नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटी तपाईहरुको आफ्नै च्यानल टेक्निकल छिरिङ युट्युब च्यानलमा। सदाको जय भिडियोको साथमा छु म छिरिङ। आउनुहोस् साथीहरु, आज पनि के नयाँ अनि नौलो कुराहरु सिकौं। साथीहरु, आजको यस भिडियोमा चाहिँ एकदमै नयाँ नौलो कुरा बाहेक पनि तपाईले अनलाइन अर्निङको बारेमा जान्न चाहनुहुन्छ र तपाई अनलाइन अर्निङको इन्ट्रेस्ट हुनुहुन्छ र तपाई अनलाइनबाट चाहिँ भविष्यमा चाहिँ महिनाको लाखौं र करोडौं कमाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई 1 सेकेन्ड पनि स्किप गरी नगरिकन हेर्नु होला। यदि 1 सेकेन्ड स्किप गर्नुभयो भने सम्झनुहोस् तपाईले 1 लाख गुमाइसक्नु भएको छ। त्यसै गरी तपाईले चाहिँ मजाले चाहिँ हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनभने तपाईले टपिक हेरिसक्नु भएको छ साथीहरु। आज चाहिँ साथीहरु म तपाईहरुलाई आजको यस भिडियोमा चाहिँ साथीहरु म तपाईहरुलाई कुरा गरिरहेको छु पीआई नेटवर्कको बारेमा। तपाईहरुले पीआई नेटवर्कको बारेमा तपाईले युट्युबमा धेरैवटा भिडियोहरु देख्नु भएको होला, तर आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फुल ट्युटोरियल बताउने वाला छु। पीआई नेटवर्क के हो र पीआई नेटवर्कको सच्चाइ के हो र पीआई नेटवर्कबाट के साँच्चै पैसा कमाउन सकिन्छ त, ती सम्बन्धी पनि कुरा गर्न गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म हेर्न नभुल्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई थाहा नै छ के गर्नुपर्छ भन्ने कुरा। सबैभन्दा पहिला यो भिडियोलाई तल लाइक बटनमा टच गरेर यहाँनिर लाइक गर्नुहोस् र देख्न सक्नुहुन्छ तल तपाईको भिडियो हेरिरहनु भएको मुनि रातो सब्स्क्राइबको बटन छ, एउटा सब्स्क्राइबको बटनलाई टच गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँ बेल आइकन जस्तो अप्सन आएको छ, यसलाई सिलेक्ट गर्नुहोस् र यहाँ अल नोटिफिकेसनमा ओपन गर्नुहोस्। यो बिल्कुल फ्री छ, तपाईले यो गर्नुभयो भने तपाईको जतिखेर पनि म भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। अब साथीहरु सबैभन्दा पहिला जाउँ मोबाइलबाट कसरी जोइनिङ गर्ने। त्यसको लागि मोबाइलबाट जोइनिङ गर्नको लागि तपाईलाई एउटा एप्लिकेसनको जरुरत पर्छ। तपाईले त्यो अब जुन पीआई नेटवर्कको एउटा एप्लिकेसन हुन्छ त्यो एप्लिकेसन तपाईले यसरी डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेको छु मैले चाहिँ अलरेडी युट्युबमा। अब म चाहिँ यसरी ओपन गर्छु। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको नेटवर्क चेक गर्नु होला, नेटवर्क छ कि छैन। त्यसपछि तपाईले चाहिँ यहाँ आउन सक्नुहुन्छ र यहाँ देख्न तपाईले कन्टिन्यू विथ फेसबुक भनेको छ, तपाईले यहाँनिर कन्टिन्यू विथ फेसबुक गर्नु होला, क्लिक गर्नु होला। र चाहिँ तपाईले यो चाहिँ लगइन गरिसकेपछि कन्टिन्यू गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ अब चाहिँ यहाँनिर लोडिङको फेस हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँबाट चाहिँ तपाईले मजाले कमाउन सक्नुहुन्छ इन फ्युचरमा। अहिले चाहिँ तपाईले कमाउन सक्नुहुन्छ हुँदैन थियो, म चाहिँ ग्यारेन्टी दिन सक्दिनँ किनभने आजको मैले भर्खरै मात्र यो एप्स पनि इन्स्टल गर्दैछु। र यहाँनिर तपाईले तल देख्न सक्नुहुन्छ माथि छ मेरो आफ्नै फेसबुकको नाम बसेको छ, यहाँनिर देख्न सक्नुहुन्छ छिरिङ शेर्पा जीडी लेखेको छ देख्न सक्नुहुन्छ। यो नै मैले राइट लागिरहेको छ। तपाईले चाहिँ यहाँनिर छेडछाड गर्न सक्नुहुन्छ, यानी कि तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। र तपाईँ तल देख्न सक्नुहुन्छ चोइस युआर युजर नेम भनेको छ, यस सबमा टच गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईले आफ्नो युजर नेम चुज गरेर राख्न सक्नुहुन्छ जस्तोसुकै देख्न सक्नुहुन्छ। तर यो युजर नेम चाहिँ तपाईले मस्ट इम्पोर्टेन्ट छ। तपाईले कसै पनि व्यक्तिलाई तपाईले यहाँनिर इन्भाइट गर्नुभयो, कुनै पनि व्यक्तिहरूले तपाईले बोलाउनु भयो, यो एप्समा तपाईले जोइनिङ गराउनु भयो भने पनि तपाईले कमाउन सक्नुहुन्छ। यो कुरा पनि तपाईले सुन्नु भएको छ होला, यदि सुन्नु भएको छैन भने यो पनि सहज हो, तपाईले यहाँबाट पनि साथीहरुलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो युजर नेम दिनु पर्ने हुन्छ। फिलहाल म चाहिँ यहाँ आफ्नो युट्युब च्यानलकै नाम राखिदिन्छु। जस्तो देख्न सक्नुहुन्छ यहाँनिर टेक्निकल छिरिङ म यहाँ राखिदिन्छु। जस्तो देख्न सक्नुहुन्छ टेक्निकल छिरिङ मेरो बसिसकेको छ। र अब यहाँनिर चाहिँ म ब्याक गरिदिन्छु र तल त्यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ सबमिटको अप्सन छ, यो सबमिटको अप्सनमा क्लिक गर्नु होला। सबैभन्दा पहिला सबमिटको अप्सनमा क्लिक गर्नु भन्दा म यो जीडी चाहिँ हटाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु अब चाहिँ यसरी यहाँनिर सबमिटको अप्सनमा क्लिक गर्नु होला। जस्तै तपाईले देख्न सक्नुहुन्छ यहाँ सबमिटको अप्सनमा मैले क्लिक गरिसकेको छु साथीहरु। अब सबमिटको अप्सनमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ हु इन्भाइट यु भनेको छ। कुनै पनि व्यक्तिले तपाईलाई इन्भाइट गर्यो भने चाहिँ यहाँनिर तपाईले इन्भाइट कोड राख्न सक्नुहुन्छ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ मेरोमा चाहिँ तपाईले यहाँनिर मेरो भिडियोमा देख्न सक्नुहुन्छ यहाँनिर डिस्क्रिप्सनमा पनि राखेको छु इन्भाइट कोड तपाईले हाल्नु होला। इन्भाइट कोड हाल्नु भयो भने तपाईले मजाले चाहिँ यहाँनिर लगइन गर्न सक्नुहुन्छ। अहिले बस त्यो ठाउँमा चाहिँ इन्भाइट कोडमा टेक्निकल छिरिङ हाल्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेडमा अप्सनमा आएको छ, गेट स्टार्टेडमा क्लिक गर्नु होला। र गेट स्टार्टेडमा क्लिक गरी साथी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ माथि टपमा देख्न सक्नुहुन्छ तपाईले चाहिँ टप टु अन भनेर ठाउँमा क्लिक छ, यो क्लिकमा क्लिक गर्नु होला। र जब क्लिक गर्नुहुन्छ तपाईले यहाँनिर फेरि यहाँनिर स्टार्ट आवर्स भनेर लेखेको हुन्छ, यसलाई क्लिक गर्नु होला। यहाँनिर नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला। यस्तो पनि अप्सनहरु हुन्छ, तपाईले यहाँनिर नेक्स्ट गर्नु होला। भ्यू रोलमा पनि क्लिक गर्नु होला। भ्यू रोलमा क्लिक गरेपछि साथी यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रोलको अप्सन आएको छ, तपाईले फोनहरु देख्न सक्नुहुन्छ। हरेक अप्सनहरु तपाईले पाउनुहुनेछ। जस्तो साथै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्निङ पीआई बाइ चेकिङ
इन एभ्री 24 टु सु भनेको छ। यदि यसमा चाहिँ एकचोटि तपाईँले चाहिँ 24 आवर्स यानि 24 घण्टाभित्रमा चाहिँ एकचोटि तपाईँले यहाँ चेक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले यहाँनिर कोइन प्राप्त गर्नुहुनेछ र त्यहाँबाट तपाईँले चाहिँ भविष्यमा तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ माइनिङ गर्नुपर्ने हुन्छ र माइनिङ कसरी गर्ने त्यो पनि म तपाईँलाई बताउँछु। यहाँ देखिन सक्नुहुन्छ सेकेन्ड नम्बरको जुन अप्सन छ त्यो अप्सन चाहिँ अहिले फिलहाल लक छ, किनभने यहाँनिर देख्न सक्नुहुन्छ तल तपाईँले देख्न सक्नुहुन्छ इन्भाइट भनेको छ। यहाँनिर तपाईँले इन्भाइट पनि गर्न सक्नुहुन्छ साथीहरूलाई, अरू पिपलहरू तपाईँले जोइनिङ गर्न सक्नुहुन्छ। हाल चाहिँ मेरोमा कुनै पनि जोइनिङ छैन, भर्खरै आइडी बनाएको कारणले गर्दाखेरि त्यो कारण यहाँ देखाइरहेको छैन र यसरी यहाँ ट्याग गरिदिनु होला। ब्याक साथीहरू देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर माइनिङको अप्सन आउँछ, यसमा क्लिक गर्न सक्नुहुन्छ। साथीहरू यहाँ फिलहाल यहाँ कति छ, मेरोमा चाहिँ अहिले यहाँ 1 कोइन छ र यहाँ देख्न सक्नुहुन्छ। तपाईँले 24 घण्टामा चाहिँ एकचोटि आएर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अप्सनमा क्लिक गर्नु होला। अप्सनमा क्लिक गर्नु होला, तपाईँले 24 घण्टामा एकचोटि आएर चाहिँ यसमा क्लिक गर्नु होला। जतिखेर चाहिँ 5:33 भइरहेको छ र 5:33 भोलिको 5:33 अगाडि नै यहाँबाट चाहिँ तपाईँले यहाँनिर चाहिँ एकचोटि यहाँनिर माइनिङमा क्लिक गर्नुपर्ने हुन्छ। यो केही पनि गर्नु पर्दैन, बस तपाईँले यहाँनिर माइनिङ मात्रै गर्नुपर्ने हो, अरू केही पर्छ छैन। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले च्याट देख्न सक्नुहुन्छ। च्याटमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँनिर च्याटहरू आउँछन्, यहाँ यो टिमले च्याट दिन्छ र भोलिको दिनमा यो एप सक्सेसफुल भयो भने तपाईँले चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। योभन्दा अगाडि आएको तपाईँले बिटकोइन भन्ने एप्लिकेसन पनि एकदमै राम्रो आएको थियो। त्यो बिटकोइन एप्लिकेसनबाट पनि तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्थ्यो। फिलहाल अहिले चाहिँ बिटकोइनबाट तपाईँले कमाउन सक्नुहुन्न, किनभने यसको लागि चाहिँ हाई टेक्नोलोजी खालको चाहिँ तपाईँले कम्प्युटरबाट मात्रै तपाईँले मजाले कमाउन सक्नुहुन्छ। त्यसको $1 को किमत रहेको, एक कोइनको किमत भनेको 10 लाख नेपाली रहेको छ। तर हाल चाहिँ यो एप्स पनि एकदमै चर्चामा छ, एकदमै युट्युबहरूमा पनि एकदम भिडियो बनाइरहेको छ। त्यसैले कारणले गर्दाखेरि यो एपमा तपाईँले लगइन गर्नुभयो भने भोलिको दिनमा तपाईँ यो एप राम्रोसँग चल्यो भने चाहिँ साथीहरू तपाईँले चाहिँ यहाँबाट पनि मजाले अर्निङ चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू। त्यसैले तपाईँहरूले पनि ट्राई गर्नु होला। तर कति साथीहरूको मनमा चाहिँ यो पनि क्वेसन आउँछ, अरे यसमा के त पैसा अहिले फिलहाल कमाउन सकिँदो रहेछ, मैले चाहिँ किन जोइन गर्ने भन्ने तपाईँको मनमा सोच पनि आउन सक्छ। तर साथीहरू यसमा ट्राई गर्नु होला, किनभने केही ट्राई गर्न सक्नुहुन्छ। तपाईँले एक पैसा पनि खर्च गर्नु पर्दैन, तपाईँलाई कुनै पनि खर्च लाग्दैन। तपाईँले यहाँ च्याटको अप्सन पनि दिनु सक्नुहुन्छ, च्याट पनि गर्न सक्नुहुन्छ र विभिन्न अप्सनहरू पनि तपाईँले पाउनुहुनेछ। र देखिन सक्नुहुन्छ यहाँ 3 डट्सको लाइनमा तपाईँलाई म सरसरी बुझाइदिन्छु। यसमा क्लिक गर्नु तपाईँहरू होममा आउनुहुन्छ। यहाँ पिआई एप्समा तपाईँले पिआई तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अर्निङ टिमहरू बनाएर तपाईँले अर्निङ गर्नुभयो भने चाहिँ यहाँ फिलहाल यहाँनिर अर्निङ टिममा आउँछ। हाल चाहिँ मैले यहाँ कुनै पनि अर्निङ गरेको छैन, त्यो कारणले यहाँ देखाइरहेको छैन साथीहरू देख्न सक्नुहुन्छ। र मलाई पनि कसैले इन्भाइट गरेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ जोइन गरेको छु। र यहाँनिर चाहिँ कसरी इन्भाइट कोड नहालिकन चाहिँ यहाँ आउन सक्नुहुन्न। मेरो चाहिँ इन्भाइट कोड तपाईँले टेक्निकल सेटिङ गर्नुभयो भने तपाईँले चाहिँ मजाले यहाँ आउन सक्नुहुन्छ। यहाँ तपाईँले रोलको अप्सनमा क्लिक गर्नुभयो भने यहाँ रोल देख्न सक्नुहुन्छ साथीहरू। यहाँ कुन रोलमा छु म यहाँ त्यो पनि देख्न सक्नुहुन्छ। 3 डट्सको लाइनमा तपाईँ धेरैवटा अप्सन पाउनुहुनेछ, देख्न सक्नुहुन्छ। च्याट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट, र तपाईँले देख्न सक्नुहुन्छ यहाँ व्हाइट पेपर भन्ने क्लिक गर्न सक्नुहुन्छ। यहाँ व्हाइट पेपर यहाँ फिलहाल यो अप्सन पनि खुलेको छैन मेरोमा, यहाँ देख्न सक्नुहुन्छ। यो पनि तपाईँले यहाँनिर मजाले मिलाउन सक्नुहुनेछ साथीहरू। र साथीहरू थोर बहुत कुरा यति नै हो। तपाईँले प्रोफाइलमा क्लिक गर्नुभयो भने आफ्नो प्रोफाइलमा आउनुहुनेछ साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टेक्निकल सेटिङ, यहाँ मेरो चाहिँ इन्भाइट कोड टु सेयर भनेको यहाँ देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ इन्भाइट कोड तपाईँले जब एप्लिकेसन डाउनलोड गर्नुहुन्छ तब तपाईँले टेक्निकल सेटिङ गर्नुभयो भने चाहिँ तपाईँले 1 कोइन चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ साथीहरू। त्यसैले तपाईँले चाहिँ यो कोड हाल्न नबिर्सिनु होला। यदि हाल्नु भएन भने तपाईँ यहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा तपाईँ जसरी पनि आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ कमाउन चाहनुहुन्छ भने यो टेक्निकल सेटिङ कोडलाई चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। यसको चाहिँ साथीहरू मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा कपी गरेर पनि राखेको छु। तपाईँलाई पनि यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मैले जोइनिङ पनि गरिरहेको छु टेक्निकल सेटिङ। फिलहाल तपाईँले त्यो पनि हाल्न नभुल्नु होला। सो भिडियो धेरै लामो भएको जस्तो लागिरहेको छ। सो फ्रेन्ड आजको यस भिडियोमा चाहिँ यति नै, र जानिसक्नु भएको छ जस्तो लाग्छ मलाई। जहाँसम्म तपाईँहरूले चाहिँ पिआई नेटवर्क कसरी लगइन गर्ने बस यति नै भन्न चाहन्छु। तपाईँलाई अरू पनि डिटेल्स कुरा जान्न चाहनुहुन्छ भने तपाईँ जोइनिङ गर्नु होला। त्यसपछि तपाईँहरूलाई अरू प्रोसेस पनि बताउनेछु या तपाईँलाई अर्को भिडियो पनि म बनाउनेछु। सो आजको यस भिडियो तपाईँलाई कस्तो लाग्दैछ कृपया जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कि तपाईँ पनि पहिले नै पिआई नेटवर्कमा जोइनिङ हुनुहुन्थ्यो त तपाईँ कमेन्ट गर्न नभुल्नु। यदि हुनुहुन्थेन भने पनि तपाईँ कमेन्ट गर्नुहोला। र कस्तो लाग्दैछ पिआईमा तपाईँको अवस्था त्यो पनि मलाई बताउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देश, जय नेपाल।